नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा केही विवादका बावजुद पनि लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित बारे चर्चा गर्नेछौँ। लुम्बिनी प्रदेशमा केही राजनीतिक विवाद बीच लुम्बिनी प्रदेश सभाले सरकारको नीति तथा कार्यक्रम पारित गरेको छ। लुम्बिनी प्रदेश सभाको आइतबार बसेको बैठकले नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। नीति तथा कार्यक्रममा कोभिड-19बाट प्रभावित क्षेत्रका लागि सुलभ कर्जा ब्याजमा अनुदान दिनेदेखि उत्पादनमुखी कार्यक्रम र उद्योग स्थापनालाई पनि प्राथमिकतामा राखिएको छ। कोभिडको उपचार र व्यवस्थापनका लागि पूर्वाधार निर्माण, औषधि उपकरण र जनशक्ति व्यवस्थापन कार्य पनि नीति तथा कार्यक्रमले प्राथमिकता दिएको छ। लुम्बिनी प्रदेश सभाको आइतबार बसेको बैठकले आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम पारित गरेको छ। सभामुख पूर्णबहादुर घरतीले नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गरेका थिए। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यूबाट पेश भएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित। नीति तथा कार्यक्रम पारित भएसँगै प्रदेश सरकारलाई आगामी आर्थिक वर्षको आय व्ययको अनुमानित विवरण बजेट ल्याउने बाटो खुल्ला भएको छ। विपक्षी दलहरूले लुम्बिनी प्रदेश सरकार अल्पमतमा रहेको भन्दै आए पनि नीति तथा कार्यक्रम बहुमतले पारित भएसँगै तत्कालका लागि त्यो विवाद भने अन्त्य भएको छ। प्रदेश सरकारहरूले असार 1 गते आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने हुन्छ। नीति तथा कार्यक्रम निर्णयार्थ बैठकमा पेश गर्नु अघि मुख्यमन्त्री शङ्कर पोखरेलले छलफलमा उठेका प्रश्नको जवाफ दिएका थिए। मुख्यमन्त्री शङ्कर पोखरेलले आफ्नो सरकारसँग बहुमत भएको दावी गरे। मुख्यमन्त्री पोखरेलले नेकपा एमालेसँग 39 र जनता समाजवादी पार्टीसँग 6 सदस्य रहेको जानकारी दिँदै जनता समाजवादी पार्टीका विषयमा प्रदेशसभा सचिवालय नै स्पष्ट नभएको आरोप लगाए। कतिपय मान्य सदस्यजीहरूले चाहिँ यो सरकारलाई बहुमत छैन भन्नुभएको छ। मलाई के लाग्छ भन्दाखेरि राजनीतिक रूपमा भन्नुहुन्छ भने यो सरकारका पक्षमा चाहिँ 45 जना मान्य सदस्यजीहरू हुनुहुन्छ भन्ने बुझ्छु म चाहिँ राजनीतिक रूपमा। किन भन्दाखेरि जनता समाजवादी पार्टी चाहिँ बहुमतको निर्णय मान्दाखेरि 6 जना सरकारका पक्षमा रहन्छन्। नेकपा एमाले दलभित्र चाहिँ बिमलाजीको राजनीतिक ओरिजिन जे हो त्यसलाई संसद सचिवालयले मानिदिने हो भने समस्यै हल हुन्छ। किनकि उसले चाहिँ संसद सचिवालयले दल परिवर्तन गराउन सक्दैन। त्यस अर्थमा मेरो चाहिँ भनाइ के हो त भन्दाखेरि अहिले हामीसँग चाहिँ नेकपा एमालेसँग 39 जना र जनता समाजवादीका 6 जना गर्दाखेरि 45 जनाको सत्ता पक्ष छ। यद्यपि व्यवहारमा त्यस्तो छैन। यो फेरि अर्को सत्य हो। किनकि अहिले पनि 2 जना जनता समाजवादीका साथीहरू चाहिँ प्रतिपक्षकै बेन्चमा बसिराख्नु भएको छ। यो दलीय प्रणालीमा मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। तर हामी के कुरामा अन्डरस्टुड गरेका छौँ त भन्दाखेरि यो सर्वोच्चमा विचाराधीन भएको हुनाले ठिक छ मानौँ भन्ने अर्थमा मानेका छौँ। त्यो चिजको अन्डरस्ट्यान्डिङ चाहिँ सत्ता पक्षका लागि मात्रै होइन, त्यो चाहिँ प्रतिपक्षका लागि पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। सर्वोच्चलाई हेरौँ पर्ख्यौँ भन्ने हो भने सबैले पर्ख्यौँ, बहस नगरौँ। होइन दलीय प्रणाली अन्तर्गत जाने भन्ने हो भने बहुमतको निर्णय मान्ने कुरामा चाहिँ दललाई सहमत गरौँ। त्यसो भयो भने सत्ता पक्षसँग 45 जनाको चाहिँ
बहुमत छ भन्ने कुरा मानौँ। किन राजनीतिक बहुमत भने त्यही नै हो। हामी दलीय प्रणालीमा विश्वास गर्छौँ भने सत्ता पक्षसँग बहुमत छ कि छैन भन्ने अर्थमा चाहिँ बहस विवाद गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ। यो विषयमा मैले पहिले नै स्पष्ट गरिसकेका थिएँ। धेरै चाहिँ त्यो विषयमा नकोट्यौँ भन्ने मनसाय नै थियो मेरो चाहिँ। तर पनि प्रश्न उठिसकेपछि मैले यति भन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मेरो चाहिँ तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि मैले दुवै थरीको मनोविज्ञानलाई बुझेका छु, सभामुखको चाहिँ अप्ठ्यारोलाई पनि बुझेका छु। त्यस अर्थमा म के भन्छु भन्दाखेरि जनता समाजवादीका हकमा सर्वोच्च अदालतले जे फैसला गर्छ त्यस पछाडि नै हामी यो विषयमा प्रवेश गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। यही समझदारी गरेर गयो भने चाहिँ यो प्रदेश सभाभित्र चाहिँ सबै गतिविधिहरूलाई सामान्य रूपमा अगाडि बढाउने कुरामा चाहिँ सहज होला भन्ने खालको आग्रह अनुरोध गर्न चाहन्छु। मुख्यमन्त्री पोखरेलले दलीय प्रणालीमा विश्वास राख्ने हो भने राजनीतिक रूपमा सरकारसँग बहुमत रहेको जिकिर गरे। मुख्यमन्त्री शङ्कर पोखरेलले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव प्रदेश सभामा प्रस्तुत गरेका थिए। नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब दिँदै मुख्यमन्त्री पोखरेलले बहुमतको निर्णयलाई प्रदेश सभाले स्वीकार नगरेको उल्लेख गर्दै कानुन कार्यान्वयनका विषयमा आफ्नो अरुचि नरहेको तर्क गरे। प्रदेश सरकार जनताको नजिकको र खोजिने सरकारभित्र परेको छ र यो बजेट निर्माणका सन्दर्भमा चाहिँ पालिकाहरूका अपेक्षाहरू, जनप्रतिनिधिका अपेक्षाहरू आदि इत्यादि जुन रूपमा प्रकट भएका छन् त्यसले पनि त्यो कुरा जाहेर गर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा प्रदेश सरकार चाहिँ जनताको नजिकको सरकारका रूपमा चाहिँ अनुभूत हुने अवस्था चाहिँ सुनिश्चित भएको छ भन्ने मलाई लाग्छ। अब यो कतिपय मान्य सदस्यहरूले चाहिँ आन्द्रा सुकिया जस्तो अवस्थाको नीति कार्यक्रम भन्नुभएको छ। अब यो चाहिँ अब एकजना मान्यज्यूले भन्दै हुन्थ्यो फुलको आँखामा फुलै संसार भनेर भन्दै हुनुहुन्थ्यो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यो आफ्नो आफ्नो बुझाइको कुरा हो भन्ने मलाई लाग्छ। तर चाहिँ नीति कार्यक्रम अब सबका सब समेटिएको छ, पर्फेक्ट छ भन्ने कुरा त कहिले पनि हुँदैन। तर हामी धेरै विषयहरूलाई समेट्न सफल छौँ र धेरै विषय भन्नुको अर्थ हाम्रो जिम्मेवारी अन्तर्गतका विषय, जे कुरा प्रदेश सरकारको जिम्मामा छैन त्यो विषयमा बोलिरहनु पर्ने कुराको अर्थ पनि हुँदैन। जे कुरा प्रदेश सरकारको जिम्माको कुरा छ त्यसलाई हामीले समेटेका छौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब समानुपातिक र प्रत्यक्षका मान्य सदस्यज्यूहरूलाई सम्बोधन गरियोस् भन्ने कुरा गर्नुभएको छ, त्यसलाई यथोचित रूपमा सम्बोधन गरिनेछ। स्वाभाविक रूपमा विभेदको चाहिँ अनुभूति गराउनु भएन भन्ने कुरा गर्नुभएको छ। म त के ठान्छु भन्दाखेरि हामी समानुपातिक हौँ वा प्रत्यक्ष हौँ, हाम्रा लागि चाहिँ जनता समान हुन् भन्ने कुरा बुझ्नुभयो भने कसैले विभेदको अनुभूति गर्नु पर्दैन। किनकि हामी एउटै मतदाताबाट निर्वाचित भएका हौँ। जुन तरिकाबाट भए पनि हामी जाने मतदाताकै बिचमा हो भन्ने कुरालाई बुझ्नुपर्छ। मानिसहरूको सम्मान र गरिमालाई यथोचित रूपमा प्रदेश सरकारले ध्यान दिँदै आएको छ, ध्यान दिनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। प्रदेशले बजेट बन्दाखेरि सन्तुलन कायम गर्नु पर्यो भन्ने खालको कुरा गर्नुभएको छ। त्यो बजेट बनाउने बेला स्वाभाविक रूपमा ध्यान दिइनेछ। यो एनजिओमुखी भयो कि भन्नुभएको छ, एनजिओमुखी होइन, यो जनतामुखी नै छ। यसलाई एनजिओमुखी भन्ने खालको कुरा गर्नु हुँदैन भन्ने मलाई लाग्छ। एउटा नीतिका सन्दर्भका बारेमा चाहिँ अब यो पुरानै नीतिको निरन्तरता भनेर चाहिँ कतिपय मानिसहरूले आलोचना गर्नुभएको छ। म के भन्छु भन्दाखेरि हामी चुनाव लड्दाका बखत जुन नीतिलाई अगाडि सारेर जनताबाट म्यान्डेट प्राप्त गरेका छौँ त्यही नीति लागू गर्ने हो। त्यस अर्थमा नीति सधैँ बदलिरहने चिज होइन, परिमार्जन हुन्छ तर नीतिको निरन्तरता हुन्छ। त्यस अर्थमा हिजो जुन नीतिमा ताली बजाउनु भयो मानिसहरूले आज प्रतिपक्षमा बस्ने बित्तिकै त्यही नीतिको आलोचना गर्ने कुरा उचित हुँदैन भन्ने लाग्छ। हिजो पनि हामी त्यही नीतिलाई अगाडि बढाएका थियौँ, आज अलिकति परिमार्जन गरेर अगाडि बढेका छौँ भन्नुको अर्थ हिजो ताली बजाउने कुरा त्यही जायज हुने, आज त्यही कुराको विरोध गर्ने भन्ने खालको कुरा त हुन सक्दैन। कोरोना महामारी विरुद्धको लडाईँमा प्रदेश सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको उल्लेख गर्दै उनले खोप व्यवस्थापनको विषय सङ्घीय सरकारको भएको स्पष्ट पारे। खोपका सन्दर्भको कुरा गर्दाखेरि खोप विश्वव्यापी रूपमा नै खोपको अभाव छ र खोपको व्यवस्थापन गर्ने जिम्मा भनेको चाहिँ केन्द्र सरकारको जिम्माको कुरा हो। हामी यो सस्तो राजनीति पनि नगरौँ,
कतिपय ठाउँमा सुन्दैछौँ नगरपालिकाले खोप ल्याउनका लागि चाहिँ अनुमति माग्यो रे, प्रदेश सरकारले अनुमति माग्यो रे भन्ने खालको कुरा पनि सुन्छु। केन्द्र सरकारले गर्दा त भइराखेको छैन, अब नगरपालिका गाउँपालिका त्यस पछाडि चाहिँ प्रदेश सरकारले खोप ल्याउने भनेर प्रचार गर्नुको अर्थ पनि देख्दिनँ। मुख्य कुरा के हो त भन्दाखेरि सबै नागरिकका लागि खोप प्रदान गर्ने कुरा चाहिँ सरकारको विषय हो र यसमा हामीले चाहिँ अनुरोध गरेका छौँ र केन्द्र सरकारले सबैका लागि खोपको प्रबन्ध हुने गरी बजेटको व्यवस्था गरिसकेका छ। र खोप आएका बखत हाम्रो प्रदेशमा सबै नागरिकका बिचमा खोप लगाउने गरी हामीले चाहिँ स्रोतको प्रबन्ध गरिसकेका छौँ। केन्द्र सरकारका तर्फबाट सशर्तका रूपमा हामीले चाहिँ खोप लगाउने कार्यका लागि पर्याप्त बजेट प्राप्त गरिसकेका छौँ। त्यस अर्थमा चाहिँ यो खोप उपलब्ध भएका बखत प्रदेश सरकार नागरिकलाई खोप उपलब्ध गराउने कुरामा सक्षम छ, यसमा कुनै पनि समस्या छैन भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म अहिले उपलब्ध गराइएको खोपहरू चाहिँ कतिपय ठाउँमा चाहिँ सही ढङ्गले प्रयोग गरिएन भन्ने कुरामा पनि एक प्रकारले आलोचना गर्नुभएको छ, सुझाव दिनुभएको छ। म के भन्छु भन्दाखेरि खोप लगाउने, खोप वितरण गर्ने काम चाहिँ केन्द्र सरकारले निर्धारित गरेको कोटा अन्तर्गत वितरण गर्ने काम चाहिँ हामीले गरेका छौँ, तर खोप लगाउने कामको व्यवस्थापन चाहिँ पालिकाहरूले गरेका छन् र पालिकाहरूले चाहिँ प्रोटोकल मेन्टेन गरेका छन् कि छैन भन्ने कुरामा मेन्टेन भएको छैन भने त्यो पालिकाहरूको जिम्मेवारीको कुरा हो। तपाईँहरू कहीँ प्रोटोकल मेन्टेन भएको छैन भन्ने हो भने उजुरी गर्नुहोस्, प्रदेश सरकार छानबिन गरेर चाहिँ आवश्यक कारबाही गर्न तयार छ। तर पालिकाहरूको कुराकानी गर्ने हो भने सत्तापक्ष समर्थक पालिकाहरू कति छन् भनेर भन्दाखेरि 42% छन्, प्रतिपक्षको साथमा भएका पालिकाहरू कति छन् भन्दाखेरि 58% छन् भन्ने कुरा त बुझ्नु पर्यो नि। पालिका तहमा व्यवस्थापन भएको समस्या चाहिँ सत्तापक्षको मात्रै हो भनेर उम्किन मिल्छ? सामूहिक कुरा हो। त्यस अर्थमा हामीले स्थानीय तहलाई जिम्मा दिएका छौँ। स्थानीय तहमा चाहिँ 58% चाहिँ प्रतिपक्षको नेतृत्वमा छ भन्ने कुरा बुझेरै हामीले चाहिँ सुधार गर्ने विषयमा छलफल गरौँ न, सामूहिक रूपमा छलफल गरौँ। स्वाभाविक रूपमा सरकार त्यो हिसाबले भएका अनियमितताहरूलाई नियन्त्रण गर्ने कुरामा तयारै छ। यसलाई अमुक पक्षको चाहिँ कमजोरीका रूपमा चित्रण गर्ने खालको काम नगरौँ भन्ने मलाई लाग्छ। मुख्यमन्त्री पोखरेलले नदीजन्य पदार्थको व्यवस्थापनको काम प्रदेश सरकारले नगरेको र त्यो काम पालिकाले गरेको जानकारी दिँदै राजस्व बाँडफाँडको काम भएको तर कम पालिकाबाट 40% राजस्व प्राप्त गरेको जिकिर गरे। मुख्यमन्त्री पोखरेलले मर्चवार क्षेत्रको विकासका लागि दोब्बर बजेट विनियोजन भएको र त्यहाँको विकासलाई उच्च प्राथमिकता दिएको जिकिर गरे। यो वर्ष सम्भवतः मर्चवार क्षेत्रमा चाहिँ प्रदेश सरकारको बजेट दोब्बर होला भन्ने लाग्छ मलाई। के कारणले भनेर भन्दाखेरि हामीले चाहिँ यो के भन्छ यो तिनाउको करिडोरलाई मर्चवारसम्म लाने हिसाबले एउटा पुल निर्माण गर्दैछौँ, जुन पुलको लागत चाहिँ झन्डै 30-35 करोडको छ। डबल पुल बनाउँदैछौँ। सायद प्रदेश सरकारको सबभन्दा महँगो पुलै भनेको हामी मर्चवार क्षेत्रलाई जोड्नका लागि बनाउँदैछौँ। त्यस अर्थमा मर्चवार क्षेत्रमा प्रदेश सरकारको ध्यान पुगेको छैन भन्ने कुरा त अन्याय हुन्छ। म त के भन्छु भन्दाखेरि मर्चवार क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्यजीहरूले धन्यवाद दिनुपर्छ कि प्रदेश सरकारले मर्चवारलाई विशेष ढङ्गले माया गरेको छ। त्यस अर्थमा धन्यवाद छ भन्नुपर्नेमा ध्यान दिएन भन्ने खालको गुनासो गर्नुभयो भन्ने कुरा सुन्दाखेरि चाहिँ त्यस्तो होइन भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। मर्चवार क्षेत्रका लागि चाहिँ प्रदेश सरकार संवेदनशील छ। मर्चवार क्षेत्रको विकासलाई प्रदेश सरकारले उच्च महत्त्व दिएको छ भन्ने कुरा म राख्न चाहन्छु। लुम्बिनी प्रदेशले कोभिड नियन्त्रण र व्यवस्थापनमा केन्द्रित रहेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो। नीति तथा कार्यक्रममा कोभिड-19बाट प्रभावित क्षेत्रका लागि सुलभ कर्जा, ब्याजमा अनुदानदेखि उत्पादनमुखी कार्यक्रम र उद्योग स्थापनालाई पनि प्राथमिकतामा राखेको छ। कोभिडको उपचार र व्यवस्थापनका लागि पूर्वाधार निर्माण, औषधि उपकरण र जनशक्ति व्यवस्थापन कार्य पनि नीति तथा कार्यक्रममा प्राथमिकता दिएको छ। स्वास्थ्यकर्मीका लागि प्रोत्साहनका कार्यक्रमदेखि प्रदेशका अस्पतालको स्तर उन्नतिलाई पनि सरकारले प्राथमिकतामा राखेको छ। कृषि, शिक्षा, पूर्वाधार निर्माण, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा भने अधिकांश कार्यक्रम दोहोरिएका छन्। मुख्यमन्त्रीको नामबाट सञ्चालन हुने अभिमुखी कार्यक्रम सरकारले थप गरेको छ।
यसअघि मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गरेको सरकारले आउँदो वर्षमा मुख्यमन्त्री स्वच्छ खानेपानी कार्यक्रम सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा केही विवादका बावजुद पनि लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मीठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।